नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू यादव प्रसाद कोइरालाज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको रूपमा पाल्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू भानुभक्त ढकालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा पाल्नुभएका बागमती प्रदेश सभासद विराज भक्त श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशेष अतिथिको रूपमा पाल्नुभएका पुरातत्व विभागका महानिर्देशक एवं हनुमान ढोका संग्रहालय विकास समितिका उपाध्यक्ष श्री दामोदर गौतमज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसैगरी हनुमान ढोका संग्रहालय विकास समितिका कार्यकारी निर्देशक श्री सञ्जीव खनालज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। आसन ग्रहणको क्रमलाई जारी राख्दै संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयबाट पाल्नुभएका सहसचिवज्यू कोटि सम्पदा को अचल ज्ञान भूमि शान्ति भूमि तरता हिमाला अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय कार्यक्रमका सभापति संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका श्रीमान सचिवज्यू, प्रमुख अतिथि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू, विशेष अतिथि बागमती प्रदेशका सभासद माननीय विराज भक्त श्रेष्ठज्यू, पुरातत्व विभागका महानिर्देशकज्यू, मन्त्रालयका सहसचिवज्यूहरू, वडाध्यक्षज्यूहरू, विभिन्न कार्यालयबाट पाल्नुभएका कार्यालय प्रमुखज्यूहरू, बोर्ड सदस्यज्यूहरू, पूर्व महानिर्देशकज्यूहरू, पूर्व बोर्ड सदस्यज्यूहरू, जीर्णोद्धार गर्ने क्रममा सेफमा पुरिएर रहेको अवस्थामा यी गरगहनाहरू प्राप्त भएका थिए। यी सामग्रीहरूमध्ये केही सामग्रीहरू छनौट गरी हामीले प्रदर्शनीमा राखेका छौँ, जसमा विभिन्न धार्मिक एवं सांस्कृतिक कार्यमा प्रयोग हुने देवदेवीका मूर्तिहरू, सुन चाँदी तथा तामाका गरगहनाहरू, सुन चाँदीका सिक्काहरू, अत्यन्त दुर्लभ इस्ट इन्डिया कम्पनीले जारी गरेको सुनको सिक्का, तत्कालीन समयमा प्रयोग भएका नापतौलका सामग्रीहरू, शुभ राज्याभिषेकमा हात्तीको शिरमा सजाइने चाँदीको चन्द्रकलश, भगवान श्रीकृष्णलाई चढाउने सुन चाँदीका बहुमूल्य मुकुटहरू आदि रहेका छन् भने अर्कोतर्फ राजा शाहराजा लगायत राज परिवारको बसाई नारायणहिटीमा सरेपछि राजशासन अवधिभर त्यसपछि पनि राजशासन अवधिभर यो क्षेत्रको स्वामित्व राज संस्थामा नै निहित रहेको थियो। राज संस्थाको समाप्ति पश्चात दरबारसँग सम्बन्धित केही सामग्रीहरू गृह मन्त्रालय मार्फत यस हनुमान ढोका दरबार हेरचाह अड्डालाई बुझाइएका थिए। त्यसमध्येबाट पनि केही सामग्रीहरूको छनौट गरी हामीले यो प्रदर्शनीमा राखेका छौँ, जसमध्ये मङ्गल कार्यमा प्रयोग हुने चाँदीको ठेकी, पेरुङ्गो सहितको भार, पेटारो, चाँदीका भाँडा बर्तनहरू, देवतालाई सजाइने विभिन्न प्रकारका सुन चाँदीका मालाहरू आदि रहेका छन्। 2072 सालको भूकम्पभन्दा अघि नै गरगहना प्रदर्शनीको तयारी गरिए तापनि भूकम्पको कारणले त्यस वखतमा हुन सकेको थिएन। हालै त्यसै समयमा निर्माण गरिएका शोकेसहरूलाई हामीले पुनः मर्मत गरेर यो प्रदर्शनीको आयोजना गरेका छौँ। भत्किएको अवस्थामा पुरिरहेका ती शोकेसहरू
निकालेर प्रदर्शनीको लागि पर्नुहुने मेरा सम्पूर्ण साथीहरू, यो प्रदर्शनीको लागि प्रेरणा प्रदान गर्नुहुने श्रीमान सचिवज्यू, महानिर्देशकज्यूप्रति हार्दिक आभार व्यक्त गर्दछु। पूर्ण सुरक्षा व्यवस्थाका साथ यो प्रदर्शनीको व्यवस्थापन गरिएको छ। प्रदर्शनका लागि विशेषज्ञता उपलब्ध गराउनुहुने पूर्वसाधारण अन्वेषक विद्यार्थीहरूलाई जानकारी दिनु नै हो। तत्कालीन समयमा प्रयोग भएका तर हाल लोपोन्मुख भएका अथवा कतिपय प्रविधि त हराएर गइसके, त्यस्ता प्रविधिहरू पुनः जागृत हुन अवसर मिलोस्, मद्दत मिलोस् भन्ने विश्वास समेत मैले यहाँ लिएको छु। यस कार्यालयको स्थापनाको मुख्य उद्देश्य मूर्त सांस्कृतिक सम्पदाको संरक्षण सम्वर्धन रहे तापनि कुनै पनि मूर्त सम्पदाको जीवन अमूर्त सम्पदासँग गाँसिएर रहेको हुन्छ भन्ने कुरामा दुईमत छु, जसमा हनुमान ढोका दरबारको मनमोहन चोकको दलानको शिलापट्ट र त्यहाँका शिलामूर्ति डाक्टर महेशराज पन्तद्वारा लिखित तथा हनुमान ढोका दरबारका भित्तिचित्र डाक्टर जुनु वास्तुकला रञ्जितकारद्वारा लिखित पुस्तकले यहाँका कला वास्तुकलाका बारेमा प्रशस्त जानकारी दिनेछन् भन्ने विश्वास लिएको छु। विगत लामो समयदेखि यस दरबार परिसरमा विभिन्न मन्दिर देवी देवताहरूलाई नियमित पूजा गर्दै आउनुभएका गुरुहरूलाई केही सहयोग पुगोस् भन्ने उद्देश्यका साथ गत पौष महिनाबाट उहाँहरू करिब 10 जना हुनुहुन्छ यो मन्दिरभित्र दरबार परिसरभित्र रहेका मन्दिरहरू पूजा गर्ने। उहाँहरूलाई मासिक 2500 रुपियाँ दिने निर्णय भएको बेहोरा म यहाँ निवेदन गर्न चाहन्छु। यसका साथै यहाँ हुने विभिन्न जात्रा पर्वहरूको संरक्षणमा समेत हामी सदैव क्रियाशील रहने नै छौँ। साथै यस कार्यालयबाट भएका पुनर्निर्माणका कार्यहरू द्रुत गतिमा अघि बढिरहेकै छन् भने कोभिडका कारण रोकिएको चाइना सरकारबाट भइरहेको पुनर्निर्माणको कार्य छिट्टै सुरु हुने जानकारी प्राप्त हुन आएको छ। नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यू श्री भानुभक्त ढकालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी उक्त कार्यमा सहयोग गरिदिनु हुन यस कार्यालयका पथ प्रदर्शक दुर्गा बास्कोटालाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद। पुस्तक विमोचनको कार्यक्रम सम्पन्न भइसकेको छ र यस पुस्तकको बारेमा चाहिँ अध्ययन अनुसन्धान गर्ने अवसर मण्डलीलाई स्वयं यहाँको स्वतन्त्र राज्य रूपमा खडा गरे पश्चात यहाँ विभिन्न किसिमका कला, वास्तुकला, प्रविधि, धार्मिक प्रचलन, सांस्कृतिक र सामाजिक प्रचलनको विकास भएको इतिहास पाइन्छ। राजा रत्न मल्लले यहाँका 12वटा महापात्र मध्ये एकजनालाई आफ्नो बनाई 11 जनालाई विष खुवाएर मारेपछि उनी सफल र स्वतन्त्र शासकको रूपमा स्थापित भएको यहाँको इतिहासबाट जान सकिन्छ। यसरी हेर्दाखेरि हामीले मल्लकालदेखि हनुमान ढोकाको ऐतिहासिक, सांस्कृतिक, कला र वास्तुकलाको विकास भएको हामीले अहिलेसम्मका फ्याक्चुअल अथवा एभिडेन्सबाट प्राप्त गरे तापनि हाम्रा अभिलेखीय प्रमाणमा कोलेग्राम दक्षिण कोलेग्रामको उल्लेखले यो ठाउँ लिच्छवी कालदेखि नै एउटा घना बस्ती या चाहिँ एउटा बस्तीको रूपमा विकास भइसकेको स्पष्ट हुन्छ। परम्परागत रूपले या पहिलेदेखि नै अक्षुण्ण रूपले चलिआएका सामाजिक, धार्मिक, परम्परागत मूल्य मान्यता, यहाँको कला, वास्तुकला, प्रविधि, त्यसको मौलिकता, त्यसको विशिष्टता र त्यसको अपेक्षणीयताले गर्दा युनेस्कोले काठमाडौँ उपत्यकाका 7वटा क्षेत्रलाई विश्व सम्पदा सूचीमा समावेश गरेको हो। त्यसमध्येमा हनुमान ढोका पनि एउटा हो र यहाँको मैले अघि भने चाहिँ यी चाहिँ हाम्रो कला, वास्तुकला, प्रविधिको संरक्षण गर्न हाम्रो पूर्ण दायित्व हुन सक्दछ। एज ए हामी स्टेट पार्टी भइसकेको नाताले पटक पटक युनेस्कोले हामीलाई यो भूकम्पपछिको अवस्थामा खतराको सूचीमा राख्ने भनेर हाम्रो सेसन
डब्ल्यु सेसनमा उठाएको जुन इस्यु छ त्यो इस्युजलाई हामीले सकेसम्म उसले उठाएका इस्युलाई सम्बोधन गर्ने परिप्रेक्ष्यमा त्यो मुद्दाहरूलाई हामीले सम्बोधन गर्दै आएको पनि गाउँको कुल देवताको मन्दिरलाई मात्रै हामीले अहिले सम्बोधन गर्न नसकेको त्यो सत्य पनि म मान्य मञ्च समक्ष निवेदन गर्न चाहन्छु। आशा छ केही दिनमै हामी त्यसको त्यो समस्या पनि समाधान गर्न हामी गर्न सक्नेछौँ। अब थोरै आजको एक्जिबिसन जो हामी यो परम्परागत गरगहना छ, अघि हाम्रो कार्यक्रम निर्देशकले भनिसक्नुभयो, यो जङ्गबहादुर राणाले राष्ट्रिय सङ्कट कोष त्यो बेलाको 11 करोड रुपियाँ राख्नको लागि यो न्यू क्लासिकल स्टाइलको सानो बिल्डिङ छ, त्यो बिल्डिङमा हामी भर्खरै त्यो एक्जिबिसन हामी अहिले मान्य मन्त्रीबाट चाहिँ हामी उद्घाटन गऱ्यौँ। त्यो उद्घाटनको तात्पर्य के भने अहिलेसम्म हनुमान ढोकामा आउने जो पनि भिजिटर्सहरू छन् त्यो भिजिटर्सको लागि कुनै पनि एक्जिबिसन नभएको हुनाले टेम्परेरी रूपले उनीहरूलाई एउटा कुनै आकर्षणको केन्द्रबिन्दु रहोस्। त्यसको साथसाथै परम्परागत रूपका ती गहनाहरू, त्यसको टेक्निक्सहरू, त्यसको स्किलहरू, त्योबाट जानकारी पाउने ऐतिहासिक, सांस्कृतिक, धार्मिक, सामाजिक सन्दर्भ या विषयवस्तुका अवयवहरूलाई त्यसले उजागर गर्ने एकातिर सहयोग गर्नेछ भने अर्कोतर्फ यी विधा यो विषयसँग सम्बन्धित स्तरका लागि पनि नयाँ चाहिँ शैक्षिक रूपमा विकास हुनेछ। साथसाथै आउने राष्ट्रिय तथा अन्तर्राष्ट्रिय भिजिटर्सको लागि पनि एउटा आकर्षणको एउटा केन्द्र बन्नेछ भन्ने मैले मान्छे समक्ष निवेदन गर्न चाहन्छु। त्यसको साथसाथै हनुमान ढोकामा हामी तुरुन्तै अब गद्य बैठकलाई पनि सानो मिनी म्युजियमको कन्सेप्ट अनुसार जो 1965मा चन्द्र संसदले निर्माण गरेको यो गद्य बैठकलाई यो युएस एम्बेसडर फन्ड अन्तर्गत चाहिँ रेट्रोफिट भइसके पश्चात यसलाई चाहिँ पनि हामीले चलायमान गर्नु सन्दर्भमा छिटै नै हामी त्यसलाई पनि एक्जिबिसन गर्ने प्लान फिक्स भइसकेको छ। किन यत्रो आवश्यकता भनेर पनि सोध्नुहुन्छ। तर संरक्षणको आवश्यकता किन भन्ने कुरामा चाहिँ जरा बलियो भएको रुखहरू सानोतिनो हावाहुरीमा ढल्दैन। जरा कमजोर भयो भने हावाहुरीमा ढल्छ। भनेपछि हामी को हौँ, कहाँबाट आएका हौँ, हाम्रा इतिहासहरू कस्ता थिए भन्ने कुरा जानकारी राखेनौँ भने हामी अगाडि पनि बढ्न सक्दैनौँ। आजको कार्यक्रमको अर्को एउटा उपलब्धि के हो भन्दा जो पनि यहाँ हनुमान ढोका हेरचाह अड्डा अन्तर्गत कार्यरत साथीहरू, पुरातत्व विभागका साथीहरू सबैको लागि आज एउटा कोसे ढुङ्गा किन हो भन्दाखेरि यो तपाईँहरूको कार्यकालको नै एउटा ठुलो उपलब्धि पनि हो। केही गरी ती गरगहनाहरू हामीले सन्दुकमै राखिराख्ने, ढुसी पारेर राखिराख्ने भएदेखि आउने पुस्ताले पनि त्यसको बारेमा जानकारीहरू पाउँदैन थिए र त्यो इतिहासकै कालखण्डमा बिलाएर जान्थ्यो। र यी गरगहनाका महत्त्व किन पनि छन् भन्दाखेरि आज हामी हाम्रो दक्षिणका छिमेकीहरूको भारतीय यो गरगहनाको नक्कल गरेर हाम्रा कार्यक्रमहरू चलाउन थालेछौँ र हाम्रो मौलिक गरगहना, हाम्रो संस्कार, संस्कृति हामी बिर्सिँदैछौँ। तर यसलाई हामीले आजको दिन सङ्ग्रहालयकै रूपमा स्थापित गर्न सक्दाखेरि कतिजना युवाहरू पनि यो प्रति किन आकर्षित हुन्छन् भन्दाखेरि यसका कलाकृतिहरूबाट नयाँ नयाँ अग्रगामी तरिकाका डिजाइनहरू बनाउन सक्यो भने हाम्रो मौलिक डिजाइनहरू नै विश्वमा आज फेरि चिनिनेछ। त्यही अनुसारमा आजका सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट व्यक्तित्वहरू, यहाँ मेरा अग्रजहरू, मलाई गाइड गर्ने साथीभाइदेखि लिएर सुरक्षाकर्मी साथीहरू, सञ्चारकर्मी साथीहरूलाई आजको कार्यक्रमको आजको मितिमा मात्र सफलता होइन कि यो कार्यक्रमले हामी पछिको पुस्ताले पनि सफलताको हिसाबमा लगोस् भन्ने शुभकामना व्यक्त गर्छु। सदस्यज्यू, व्यासमा रहनुभएका पुरातत्व विभागका महानिर्देशकज्यू, यो हाम्रो हनुमान ढोका विकास समितिका साथीहरू, तल पालमा रहनुभएका नारायण रेड्डी सङ्ग्रहालयका प्रमुख लगायत सम्पूर्ण व्यक्तित्वहरू, सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी साथीहरू, म सबैलाई हार्दिक नमस्कार, अभिवादन भन्न चाहन्छु। र आजको यो कार्यक्रममा दुईटा अवसर दिनुभएको छ आयोजक मित्रहरूले। एउटा कार्यक्रमको शुभारम्भ गर्ने अवसर दिनुभयो, दोस्रो दुईटा पुस्तकहरू चाहिँ विमोचन गर्ने अवसर दिनुभयो। पुस्तकका लेखक महोदयहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको मेहनतले र यो जुन लिपिबद्ध सङ्ग्रहाल एउटा पुस्तकारको रूपमा जुन इतिहास तपाईँले समेट्नु भएको छ, यो हाम्रा लागि, पछिल्लो पुस्ताका लागि पनि पठन योग्य हुनेछ र इतिहासप्रति रुचि राख्नको निम्ति
स्थिति बुझ्नको निम्ति सहयोग पुग्नेछ। यति धेरै मेहनत गरेर यो अवस्थासम्म ल्याउनु हुने लेखक मित्रहरू र तपाईँहरूलाई सहयोग गर्ने सहयोगीप्रति पनि म हार्दिक आभार व्यक्त गर्नु छ। कार्यक्रम चाहँदै पनि अलिकति ढिला भयो। भर्सक तोकिएको समयमा कम्प्रोमाइज नगरिकन पुग्नुपर्छ भन्ने मान्यतालाई फलोअप मैले गर्दै आएको छु। तर मेरो काबुभन्दा अलिक बाहिरको परिस्थिति भएको हुनाले अलिकति ढिला भयो। यसमा म क्षमा प्रार्थी छु। यो गहना प्रदर्शनी गर्ने खालको विषयमा पहिले एकचोटि साथीहरूले कुरा गर्नुभएको थियो। लगभग हामीले मिति पनि तोकेका थियौँ। के कारणले हो म बुझ्दिनँ, तर यो प्रदर्शनी गर्ने कुरो राम्रो होइन, त्यसले विवाद ल्याउँछ भन्ने विषय पनि आन्तरिक रूपमा उठ्यो। कामै राम्रो गर्न छ भने विवादको बीच किन गर्ने त, बरु अलिक पर आगन्छे त्यसको निर्माण गर्ने सन्दर्भमा पनि हाम्रो मौलिक संस्कार संस्कृति, हाम्रो परम्पराभन्दा बाहिर जाने कि नजाने भन्ने विषयलाई लिएर यो निर्माण कार्यका लागि पनि त्यो अलिक पछाडि परेको छ भन्ने कुरा मैले सुने। मलाई लाग्छ यति राम्रा राम्रा ठाउँहरू, यति ऐतिहासिक महत्त्वका ठाउँहरू, अब यही ठाउँमा म जिन्दगीमा तेस्रो पटक आज आएँ। पहिलो पटक अस्ति वसन्त पञ्चमीका दिन सम्मान्य राष्ट्रपतिज्यू यहाँ आउने कार्यक्रममा निम्ता थियो। पहिलो पटक म त्यहाँ आएँ। दोस्रो पटक यो समस्या समाधानका लागि सहजीकरण गरौँ भन्ने सन्दर्भमा आएँ र म आज तेस्रो पटक यहाँ आएँ। पहिलो पटक अनि सबै हेर्दै हेर्दै गएपछि गहना प्रदर्शनी गर्ने ठाउँमा पनि हामी गयौँ। अब समितिले कर्मचारी राखेको छ। कोभिडको बहानामा कर्मचारीले काम पाएका छैन। हेर्न चाहने मान्छेलाई गहना प्रदर्शनी गर्ने कुरैबाट रोकिएको छ। अनि कसरी हामीले चाहिँ हाम्रो इतिहासहरू अरूलाई बुझाउन सकिएला। अब यस्तो यस्तो गरेर जाउँ भनेपछि सबै साथीहरूको बिचमा यसलाई सार्वजनिकरण गर्ने कुरामा हाम्रो सहमति भयो। त्यो सहमति भएपछि साथीहरूले अलिकति तयारी गर्नुभयो र आज हामी यो ठाउँमा आइपुगेका छौँ। मलाई एकदम खुसी लागेको छ। सायद त्यही कारणले गर्दा पनि तपाईँको यो वार्षिक उत्सवको मिति पवित्र कार्यसहित गर्ने तपाईँको अठुट सहमतिका साथ गर्नुपर्ने हुँदा केही विलम्ब भयो होला भन्ने मैले अनुमान गर्छु। जे होस्, अलिकति ढिलो भए पनि राम्रो भयो, किनभने सबैसँग सरसल्लाह गरेर हामीले चाहिँ यो कामहरू अगाडि बढायौँ। हामीले राख्नुपर्छ, नराम्रो नगरियोस्, हिजोका हाम्रा ऐतिहासिक पक्षहरू ओझेलमा नपरौँ, ती कुराहरूको उजागर गर्ने गरी नै हामीले राम्रो काम गऱ्यौँ भने नै त्यसले हामीलाई अगाडि बढाउनका निम्ति सहयोग पुग्छ। बाहिर मुलुकहरूमा जाँदाखेरि जस्तो यो इतिहासका धनी तिनीहरू छैन, तर पनि नभएको चिज पनि भएकै जस्तो गरेर उनीहरूले संसारलाई त बेचिराखेकै छ। हामीसँग जताहरू त्यतै सबै कुरा छ, तर सबै भएर पनि हामीले अरूलाई बेच्न सकेका छैन। त्यसले गर्दा यो विषयलाई पनि हामीले अलिक उजागर गर्ने लाग्ने काममा हामी सबै मिलेर गरौँ भन्ने नै म यहाँहरूसँग आग्रह गर्न चाहन्छु।